I promise you now. Gonna be sticking around. Every tomorrow no matter what go down. विश्वकप फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रम आज 20 नोभेम्बरको दिन दार्जिलिङमा पनि पालन गरियो। स्थानीय चौरस्तामा एडवर्ड्स फाउन्डेसन, दार्जिलिङ नगरपालिका र गौशाला एफसीको संयुक्त तत्त्वावधानमा आयोजना गरिएको यस कार्यक्रममा दार्जिलिङ पुलिस ब्यान्डद्वारा ब्यान्ड प्रदर्शनी गरिएको थियो। यसै अवसरमा चौरस्ताबाट केभेन्टससम्म एक र्याली पनि निकालिएको थियो, जसमा दार्जिलिङका कयौँ युवा युवती वृद्ध वृद्धाहरूले सहभागिता जनाएका थिए, जसमा अधिकांशले विश्वकप फुटबल प्रतियोगितामा भाग लिइरहेका ब्राजिल र अर्जेन्टिना दलका जर्सीहरू लगाएका थिए। तपाईँहरूको सामने एउटा गम्भीर विषय लिएर आएको छु। अब के गर्नु, अब माहौलै यस्तो छ। अनि ब्रेकिङ न्युज चाहिँ के हो भन्दाखेरि, म लगायत मेरो सम्पूर्ण पार्टीको कार्यकर्ताहरू, मेरो सम्पूर्ण सभासदहरू अनि काउन्सिलर्सहरू 18 जना, आजदेखि हामीले हाम्रो पार्टीको सबैजनाले चाहिँ आजको दिनमा एउटा ठुलो झट्का नै हो हाम्रो पार्टीलाई, अर्जेन्टिनालाई आजदेखि सपोर्ट गर्नेछौँ। आजदेखि 1 महिनाको लागि हाम्रो पार्टीको सबैले अर्जेन्टिनालाई समर्थन गर्नेछौँ भनेर निर्णय लियो। यो एकलकाते निर्णय हो, यो डिक्टेटरसिप निर्णय नै हो, तर 1 महिनाको लागि हामी सबैजना कार्यकर्ता, सभासद, काउन्सिलर सबैजनाले चाहिँ अब हाम्रो पार्टीलाई होइन, यो 1 महिना चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्ने भनेर हाम्रो निर्णय भयो। जय अर्जेन्टिना। अनि आज जुन चाहिँ हामीले यो गरिरहेछ, हाम्रो बाजे बाउदेखि होइन, हामी वर्ल्ड कप त्यति बेला दूरदर्शन पनि थिएन, हरेक गाउँमा एउटा ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, ठुलो एन्टिना हालेर बङ्गलादेश च्यानल पक्रिन्थ्यो होइन, त्यहाँदेखि हामी वर्ल्ड कपसँग हाम्रो एउटा हामी हेरिरहन्छौँ 4 सालमा। अनि योपालि पनि 4 साल अगाडि जुन चाहिँ हामीले गरेको थियौँ, योपालि पनि होइन वर्ल्ड कप टाउन दार्जिलिङमा वर्ल्ड कप टाउन हामी गर्दैछौँ। अनि सेमिजदेखि यहाँ ठुलो एलइडी स्क्रिन हुन्छ होइन, अनि फाइनल्समा चाहिँ हामीले V10 काठमाडौँबाट यहाँ फार्मर्स मार्केट, फुड मार्केट गरेर फाइनल चाहिँ एकदमै बृहत् रूपमा हामीले मनाउने तय गरेको छौँ। अनि सबैजनालाई बाहिरबाट जतिजना टुरिस्टहरू हुनुहुन्छ, जतिजना हाम्रो गाउँ बस्तीमा हुनुहुन्छ, फाइनलमा चाहिँ आउने है वर्ल्ड कप टाउनको लागि। यो जुन चाहिँ आज यो ओपनिङ सेरोमनी तपाईँहरूले यहाँ राख्नु भएको छ है, यो कसको इनिसिएटिभमा भएको? यो हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एफ गौशाला एफसी अनि एडवर्ड्स फाउन्डेसन, हामी 3 समूह मिलेर चाहिँ हामीले यो गरेको हो। अनि यो सँगसँगै आउँदो दिनमा अरू संस्था संस्थाहरू आएर हामीले यो सेलिब्रेसन गर्दैछौँ। यो 1 महिना जुन चाहिँ वर्ल्ड कप चलिरहेको छ, 1 महिना यता सेलिब्रेट हुन्छ कि एक सेमी फाइनल र फाइनल? सेमी फाइनलदेखि चाहिँ एलइडी हुन्छ, यो सबै हुन्छ। सो तपाईँहरू आउनुहोस्, सबै मिलेर फाइनल हेर्दाखेरि मजा पनि आउँछ। थ्याङ्क यू भेरी मच। अभिषेक दिल्ली से हूँ, दार्जिलिङ आया हूँ। अभी ये मस्त फेस्टिवल चल रहा है, बिग टाइम स्पेन सपोर्टर, सो होपिंग इस बार भी स्पेन 2010 के जैसे कमाल करके दिखाए और जीते। 1600 किलोमीटर ड्राइव करके आया हूँ। सो कितना जोन आया आप लोग? हम लोग 5 जने आए हैं, मेरी फैमिली बेसिकली, मेरे भैया हैं, मैं हूँ, हमारी फैमिली आई है। दिल्ली से हम लोग ड्राइव करते हुए आए हैं। फर्स्ट टाइम है आपका दार्जिलिंग? नहीं, मेरे मैं दिस इज माई फोर्थ टाइम। अच्छा, तो वर्ल्ड कप में फर्स्ट टाइम? वर्ल्ड कप में फर्स्ट टाइम। अब यहाँ पर जो सौरभता पे ऐसा आप लोगों को शामिल देख रहे हैं, कैसा लग रहा है आपको? बहुत अमेजिंग। मीन्स अगर सच में कहा जाए कि फुटबॉल सिटी ऑफ इंडिया दार्जिलिंग, ब्यूटीफुल, दिस इज रियली ब्यूटीफुल। ऐसा एम्बियंस, ऐसा फीलिंग बहुत कम जगहों पर मिलता है, स्पेसिफिकली इंडिया में। साउथ में मिलता है, जैसे कि केरला में अगर जाते हैं वहाँ पर बहुत क्रेज़ है, नॉर्थ ईस्ट में जाते हैं तो बहुत क्रेज़ है, बट दार्जिलिंग में जो अभी फीलिंग आया है, दिस इज डिफरेंट, एब्सोल्युटली डिफरेंट, बहुत अच्छा है। जिमखाना क्लब दार्जिलिङलाई झट्टै 2 जना सेफ, 2 जना हाउसकिपिङ स्टाफ, 2 जना वेटर, 2 जना कुक हेल्पर चाहिएको छ। यसको लागि इच्छुक उम्मेद्वारहरूले आगामी 22 नोभेम्बर 2022 भित्र जिमखाना क्लब दार्जिलिङका सचिव समक्ष आफ्नो पूर्ण विवरण सहित आवेदन गर्न सक्नेछन्। सम्पर्क नम्बर
8967305717।